नमस्कार साथीहरू, म रमेश जयसवाल। आज हामी यस भिडियोमा लिमिटलाई कसरी कोण र पिरामिडको दुईटाको कन्सेप्ट जोडेर लिमिटलाई कसरी एक्सप्लेनेसन गर्न सकिन्छ अथवा कोण पिरामिडको बेस लिएर पिरामिडको बेस मानेर कोणको कसरी एक्सप्लेनेसन गर्ने र पिरामिड र कोणको कम्पेरिजन कसरी गर्ने भन्ने कुरा चाहिँ यस भिडियोमा एउटा कन्स्ट्रक्सन प्रोटोकल कन्स्ट्रक्सनले थुप्रै ठाउँमा कन्सेप्ट दिने भएकोले आज हामी यस भिडियोमा लिमिट कोण र पिरामिड तीनटाको कन्सेप्ट जोडेर एकैचोटि हामी प्रेजेन्ट गर्नेछौँ। यस भिडियोमा फर्स्ट अफ अल यहाँ हेरौँ के छ, एउटा पिरामिड छ। पिरामिडको भोल्युम के हुन्छ 1/3 बेस एरिया इन्टु हाइट, जुन यसको बेस एरियाले के छ स्क्वायर छ। यसलाई हामी टेन्स टु इन्फाइनाइट तिर लगाऊँ। यसले भनेको यो बेसको साइडहरूलाई हामी के गरौँ बढाउँदै लगाऊँ। त्यसपछि यो के हुन्छ एउटा सर्कलमा परिणत हुन्छ र यो पिरामिड केमा परिणत हुन्छ कोणमा परिणत हुन्छ। भनेको टेन्स टु यहाँ इन्फिनिटीको कुरा आयो, टेन्स टु इन्फाइनाइटको कुरा आयो, लिमिटको कन्सेप्ट आएन। नजदिक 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 भनेको भोल्युममा कोण र पिरामिड दुईटै नजदिक नजदिक हुन्छ सम्म जान्छ। अब हामी यहाँ क्लिक मी छ र रिसेट छ मैले राखेछु। क्लिक मी गरौँ, बढ्दै जान्छ सङ्ख्याहरू। बढेर के भयो अहिले यो त्यही पिरामिड केमा कन्भर्ट भयो कोणमा। भनेको कोण भनेको पिरामिडको भोल्युम र कोणको भोल्युममा टेन्स टु को कन्सेप्ट यहाँ लिमिटको आउँछ। अब यसलाई रिसेट गर्ने बित्तिकै फेरि नर्मल कन्डिसनमा आउँछ। फेरि त्यही क्लिक गर्दै गयो भने सेम त्यही हुन्छ। जति क्लिक गर्न सकिन्छ जबसम्म यहाँ टेन्स टु इन्फिनिटी तिरको कन्सेप्ट हो। ओके, अब यसलाई जियोजेब्रामा कसरी कन्स्ट्रक्ट गर्ने त्यसको प्रोटोकल भिडियो पनि आज हामी यस भिडियोमा डिस्कस गर्नेछौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथसाथै बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनुहोला। यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनुहोला। यदि तपाईँले हेल्प गर्नुहुन्छ भने प्लिज यो भिडियो म्याथ नेपालमा बस्ने सम्पूर्ण म्याथमेटिक्स टिचरलाई जो सरहरू जियोजेब्रा युज गरेर टिचिङ गर्न खोज्दै हुनुहुन्छ उहाँलाई अवश्य नै यो भिडियो पुग्नेछ। यही उद्देश्यको साथ मैले यसको कन्स्ट्रक्सन प्रोटोकल बनाउनेतर्फ लागे। फर्स्ट अफ अल यहाँ इन्टरफेस यस्तो मेरो ल्यापटपको देखिन्छ। अब यहाँ के छ, जियोजेब्रा क्लासी 6 पनि छ र क्लासी 5 पनि छ र स्पेसली जियोजेब्रामा एक्सपर्ट मान्छेलाई क्लासी 6 युज गर्छन् र नर्मल्ली सिक्ने टिचरहरूले जियोजेब्रा क्लासी 5 युज गर्छन्। त्यही कारणले मैले आज क्लासी 5 नै ओपन गरेँ। डिफल्ट रुममा अल्जेब्रा र ग्राफिक खुल्ने हो। अब हामी अन्डरस्ट्यान्ड गरौँ मैले कोण र पिरामिडको कन्सेप्ट बनाउन खोजेको। त्यही कारणले कोण र पिरामिड के हो 3D ग्राफिक हुने भएकोले हामी यसको 3D पर्सपेक्टिभ खोल्छौँ, भ्यूबाट 3D भ्यू खोल्छौँ। यहाँ 3D मा क्लिक गर्ने। अब यसमा ड्रग गरेर सानो ठुलो यस्ता उता गर्न सकिन्छ। अब आयो के भने इनपुट बार त तल छ, यसले मैले माथि लगाउनु पर्ने क्लियर देख्नलाई। त्यसपछि मैले यहाँ के गर्छु लेआउटमा क्लिक गर्छु। लेआउटमा यहाँ माथितिर कलर गरेको छ त्यसमा क्लिक गर्ने बित्तिकै माथितिर जान्छ। ओके, यहाँसम्म त आई होप सबै सरहरूलाई क्लियर नै होला। अब यहाँ ग्राफिक भ्यूमा क्लिक गर्ने, त्यसपछि यहाँ जाने। यता थुप्रै टुलहरू हुन्छ, त्यही कारणले यहाँ स्लाइडरमा क्लिक गर्ने र यो ग्राफिकमा क्लिक गर्ने। ए भन्ने छ, यहाँ मैले नाम लेखौँ यसको नम्बर, किनकि हामी संख्या बढाउँदै जान्छौँ।
र के छ 4 देखि लिन पनि सकिन्छ, मिनिमम 2 लिन सकिन्छ। मैले 2 लिए। 4 लिनुहुन्थ्यो भने के गर्नु पर्थ्यो, पछि अहिले के गर्नुपर्छ भनेर मात्रै हो। र मैले म्याक्सिमम 50 लिए। अहिले इन्क्रिमेन्ट कतिको लिए 1 को। अब यहाँ पोइन्टहरुले यही 360 डिग्री भित्रै चाहियो। यो पोइन्टहरु 360 भित्रकै राउन्डिङमै चाहियो कि नै, एउटा कोन बनाउनको लागि भने सर्कल बनाउनको लागि अथवा यसको स्क्वायरको बेस बनाउनको लागि। त्यही कारणले यहाँ इनपुट बारमा जाने के लेख्ने ब्रैकेट 360, त्यसपछि अल्ट ओ गर्ने बित्तिकै डिग्री हुन्छ, त्यसपछि डिवाइड, त्यसपछि फेरि ब्रैकेट 2 फेरि स्पेस, त्यसपछि n। ठीक छ, त्यो स्लाइड भइहाल्यो। ओके, यति गरिसकेपछि अब एउटा मलाई पोइन्ट चाहियो जेड एक्सिसमा, किनकि पिरामिड बनाउनको लागि यहाँ जेड एक्सिस हुँदै यसरी बनाउने हो पिरामिड, यसरी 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 यसरी, त्यसपछि यसरी माथि जोडिएको हुन्छ। त्यही कारणले यहाँ पोइन्ट लेख्ने इनपुट बारमा पोइन्ट र अब्जेक्टमा जेड एक्सिस। यो जेड एक्सिसलाई के गर्ने माथि लग्ने। यहाँसम्म आई होप क्लियर भयो होला। त्यसपछि अब यहाँ पोइन्टहरु चाहियो, पोइन्ट साइड, त्यसपछि माथि जोड्ने सेगमेन्ट, तीनटा चाहियो। पहिला मैले यो पोइन्ट लिन्छु। पोइन्टको लागि अब एउटा पोइन्ट हैन, दुईटा पोइन्ट हैन, धेरै मेनी पोइन्ट चाहियो। त्यसलाई कसले कन्ट्रोल गर्नुपर्ने, एनले कन्ट्रोल गर्नुपर्ने कुरा चाहियो। त्यही कारणले मैले यहाँ सिक्वेन्समा लिन्छु। यस इक्वेन्स एक्सप्रेसन भेरिएबल स्टार्ट भ्यालु एन्ड भ्यालु, यो फोर्थमा क्लिक गर्छु। अब फेरि शिफ्ट 9 गर्ने बित्तिकै स्मल ब्रैकेट आउँछ, 2 साइन। अब यहाँ एउटा के भन्ने भेरिएबल लिन्छु र के भन्ने भेरिएबल लिन्छु, फेरि स्पेस गर्छु, फेरि यहाँबाट के चुज गर्छु, एंगल, मैले जुन राखेको थिएँ एंगल ए, फेरि ब्रैकेट एउटा बन्द थियो, फेरि कमा दिने यहाँ, फेरि 2 कस, फेरि के अल्फा, यहाँदेखि एंगल चुज गर्ने। त्यसपछि भेरिएबल के मानेछौं, के स्टार्ट भ्यालु 2 0, इन्ड भ्यालु 2 n हो। यदि मैले यहाँ स्टार्ट भ्यालु 2 देखि गरेको भए यहाँ n को मान 4 देखि स्टार्ट गरेको भए यहाँ 2n गर्नु पर्थेन। ठीक छ, यदि यहाँ 4 देखि स्टार्ट गरेको भए यहाँ 2n गर्नु पर्थेन। त्यही कारण यहाँ 2 देखि गर्ने बित्तिकै 2n भनेको संख्याहरु बढ्दै जाओस्, धेरै नै जाओस्। अब 4 हुने बित्तिकै एड भइहाल्छ। त्यही कारणले मैले 2n गरिदिएको हो। यहाँसम्म आई होप क्लियर हुनुभयो होला। यो पोइन्टहरु त आयो, सर्कल जान्छ, एनले कन्ट्रोल गर्यो, सर्कल बन्यो। अब यो पोइन्टलाई जोड्ने सेगमेन्ट चाहियो, त्यो पनि सिक्वेन्सले नै। अब यहाँ इनपुट बारमा जाने, यस इक्वेन्स एक्सप्रेसन। ठीक छ, अब के चाहियो, सेगमेन्ट चाहियो, यस EGMENT सेगमेन्ट। अब पोइन्ट चाहियो, अब पोइन्ट चाहियो।
पॉइंट को लागि के गरौँ भने ब्रैकेट 2 sin k अल्फा त्यसपछि कमा फेरि 2 सेम त्यही cos k स्पेस ए अल्फा एउटा पॉइंट क्लियर भयो। अब अर्को पॉइंट सेम त्यही पॉइंट ठीक छ, यही सेम पॉइंट चाहियो। अब त्यही लेखिदिउँ, त्यही पनि लेखौँ ब्रैकेट 2 sin k प्लस 1 अल्फा ठीक छ। ब्रैकेट आई होप यहाँसम्म क्लियर भयो। कमा यो भेरिएबल को कुरा अहिले छोडौँ, भेरिएबललाई पछि लिउँ। 2 cos k प्लस 1 अल्फा त्यसपछि तीनटा एउटा दुईटा तीनटा ब्रैकेट, एउटा ब्रैकेट तब रेड देखाइदियो। ओके अब मैले एउटा ब्रैकेट कहाँ छोडेको छु, सिक्वेन्स ठीक छ, सिगमेंट ठीक छ। 2k sin k अल्फा कमा 2 cos 2k अल्फा दुईटा ब्रैकेट, ब्रैकेट खुला फेरि 2 sin k प्लस 1 अल्फा ओके 2 cos हो यहाँ के हुनुपर्छ, एउटा अरु ब्रैकेट हुनुपर्छ। यहाँसम्म अब क्लियर भयो। फेरि डिफाइन गर्ने भेरिएबल के डिफाइन गर्ने के स्टार्ट भ्यालु 1 कमा एंड भ्यालु 2 n ओके अब कहाँ छुट्यो, मेन यही पॉइंट को कुरा छ। सिक्वेन्स सेगमेंट ब्रैकेट 2k sin 2k अल्फा कमा 2 cos k प्लस अल्फा ब्रैकेट 2 sin ओके यहाँ एउटा ब्रैकेट छुटेको छ। ओके यहाँसम्म क्लियर। हेर्नु एउटा पनि ब्रैकेट छुट्यो भने बन्दैन, यहाँ बन्ने बित्तिकै यसरी आयो। इन्टर क्लिक गर्छु म, यो पॉइंट पनि जुट्यो। मैले यसको कलर के गर्छु, यहाँदेखि चेन्ज गर्छु। अब यो पॉइंट
यो पोइन्टसँग के हुनु पर्यो, सेगमेन्टहरू जोड्नु पर्यो। अब फेरि इनपुट बारमा जाने, सिक्वेन्स लेख्ने, यस इक्विभेलेन्स, फेरि त्यही एक्सप्रेसनमा एक्सप्रेसन के गर्ने, सेगमेन्ट चाहियो, यस इजिएमइएनटी सेगमेन्ट, एउटा पोइन्ट त ए लिए तो खत्म भयो, अर्को पोइन्ट यो पोइन्ट त लिए, अब यो पोइन्ट चाहियो, यो सिक्वेन्समा आउँछ, त्यही कारणले यो पोइन्ट ब्रैकेट, अब त्यो पोइन्ट कम लिम के 2 sin k अल्फा 2 sin k अल्फा ब्रैकेट, एउटा ब्रैकेट कमा, फेरि सेम 2 cos फेरि के स्पेस फेरि अल्फा। आई होप यहाँसम्म क्लियर भयो होला। फेरि ब्रैकेट बंद, एउटा पोइन्ट भयो, एउटा अरु पोइन्ट, त्यो रातो एरिया छ, यहाँसम्म त क्लियर भयो। त्यसपछि भेरिएबल के लिएछौं, स्टार्ट भ्यालु 0, एंड भ्यालु के 2n जोड्यो नि, ओके। ओके, यसलाई साइड गरिदिउँ। ओके, अब यहाँ इनपुट बार में जाने, बैकस्लैश टेक्स्ट लेख्ने बित्तिकै लेटेक फर्म में जान्छ। ओके, यहाँसम्म त तपाईहरुले आई होप टोटली क्लियर हुनुभयो होला। अब मैले फेरि टास्क यहाँ टेक्स्ट लेख्छु। अब बैकस्लैश टेक्स्ट लेख्ने बित्तिकै र ब्रैकेट दिने बित्तिकै यो के हुन्छ, लेटेक फर्म में जान्छ। त्यसपछि म लेख्छु भोल्युम VOLUME भोल्युम अफ PYRAMID पिरामिड इक्वल 1/3 फ्रैक्शन चाहियो तो बैकस्लैश FRAC फ्रैक्स यसरी पनि हुन्छ, लेख्नुहुन्छ भने नभए लेटेक फर्म में यहाँ क्लिक गर्नु। यहाँ के छ 1/2 मा छ, यो हो बैकस्लैश फ्रैक्शन के चाहियो 1/3 के हुन्छ बेस एरिया BASE बेस AREA एरिया मैले के लेखेको थिएँ L शिफ्ट 6 गरे भने स्क्वायर में कन्भर्ट हुन्छ। बेस एरिया सिम्बल के चाहिए मल्टीप्लाई को, यहाँ सिम्बल में जाने मल्टीप्लाई, त्यसपछि हाइट HEIGST हाइट
मैले सेम कपी गर्छु कन्ट्रोल ए र सी गरेर, किनकि फेरि धेरै लेख्नु पर्दैन। ओके, यहाँसम्म त आई होप क्लियर हुनुभयो होला। अब फेरि लेख्छु म सेम त्यही कन्ट्रोल भी गरेर कपी पेस्ट, बस मैले यहाँ कोण लेख्छु पिरामिडको ठाउँमा CONE कोण, बेस एरिया भनेको पाई आर स्क्वायर हुन्छ र हाइट भनेको h नै हुन्छ। अब यहाँ यस त छुट्यो, यसमा क्लिक गर्ने, त्यसपछि एडिटमा जाने, त्यसपछि यहाँ यस छोडेछु मैले, यस लेख्ने। ओके, अब यहाँ स्लाइडर छ, यसलाई यहाँ 2 देखि 50 छ, यहाँ जति लेखे पनि हुन्छ। अब मैले 100 लेख्छु। अब यहाँ जुन विड्थ छ मैले अलि सानो बनाउँछु, त्यसको कारणले 80 लेख्छु, ठिक छ। अरु बाँकी सेम त्यही राख्छु। ओके, अब यहाँ विद्यार्थीलाई भन्ने, यहाँ साइडहरुको संख्याहरु बढाउँदै गयो भने लिमिटको यसरी कन्सेप्ट चलाएर हामी दिन सकिन्छ। यति बेसिक कुरा हो। एउटा कन्स्ट्रक्सनले भोल्युम अफ कोन, पिरामिड र लिमिट, मैले टपिक राखिदिन्छु लिमिटको कुरा, बैकस्लैश टेक्स्ट LIMIT लिमिट। यसरी हामी लिमिट को कन्सेप्ट कोण र पिरामिड को कन्सेप्टबाट युज गरेर लिमिट, भोल्युम को र दुईटैको कम्पेरिजन सिकाउन सकिन्छ। यति भन्दै बिदा हुन्छु। यदि तपाईलाई यो भिडियो मन पर्यो भने प्लिज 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 जसरी भए पनि रातो बटन हुन्छ सब्स्क्राइब गरेर जानु होला, अनि र बेल आइकन घण्टीलाई पनि प्रेस गरिदिनु होला। यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।